परमप्रधान परमेश्वरबाट अब्रामलाई आशीर्वाद प्राप्त होस्। अब आउनुहोस् तेस्रो व्यक्तिको बारेमा हेर्नेछौँ, जसको जन्मबारे केही पाउँदैनौ, न उनको मृत्युबारे कुनै प्रमाण छ, न ऊ मरे न उनको कुनै अन्त भए। त्यो व्यक्ति थियो मल्कीसेदेक। ऊ सर्वोच्च परमेश्वरको एक पुजारी थिए भनेर चिनिन्छ। यो राजा को थिए? के साँच्चै यो व्यक्ति एक मानिस थिए या ऊ कोही ईश्वरीय रूपमा मानिस थिए? र किन यो व्यक्तिले पनि मृत्यु चाख्नु परेन? मल्कीसेदेकको बारेमा हामी उत्पत्तिको 18:14देखि 20मा हामी पाउँछौँ। मल्कीसेदेकको नाम बाइबलमा पहिलोपल्ट उत्पत्ति 14:18मा जहाँ उसको भेट अब्राहमसँग भएको हामी पाउँछौँ। तब सालेमको राजा मल्कीसेदेक रोटी र दाखमत लिएर आए। ऊ एक परमप्रभु परमेश्वरको महान पुजारी थिए। बाइबलमा पहिलोपल्ट परमप्रभु परमेश्वरको पुजारी कहलाने व्यक्ति पनि मल्कीसेदेक थियो। शालेमको अर्थ हो शान्तिको जग्गा। बाइबलका विद्वानहरूको भनाइ छ सालेम नै बादमा यरुसलेम बनेका हुन् भनेर। मल्कीसेदेक शान्तिका राजा थिए अनि बाइबलमा पनि येशू मसीहलाई शान्तिको राजा भनिन्छ। अब्राहमले आफ्नो कमाईको 10वां भाग मल्कीसेदेकलाई दिन्थे र आशीर्वाद दिए। यसले हामी यो बुझ्छौँ कि मल्कीसेदेक अब्राहम भन्दा महान थिए। हिब्रुज 7:3 हामी पाउँछौँ मल्कीसेदेक बिना पिता बिना माता बिना वंशावली जीवनको आदि र अन्त्य नभएका तर परमेश्वरका पुत्र स्वरूप यिनी सदाकाल पुजारी भइरहन्छन्। मल्कीसेदेकको नाम 2 बार हिब्रू शब्दद्वारा आएका हुन्। मल्की राजा, सेदेक धर्म, यानि कि ऊ धर्मको राजा। यसबाट हामी थाहा पाउँछौँ कि परमेश्वरको काम गर्ने तरिका रहस्यमय छ। परमेश्वर कहिलेकाहीँ कुनै रूपमा आउनुहुन्छ र हामीलाई थाहा पनि हुँदैन। आमेन।